अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभेन्यूज एट सुखद खबरको। शान्तिका प्रतीक गौतम बुद्धको नामसँग जोडिएको नगरपालिकामा नेपाली पहिचानको उत्पादन स्थापित गरेर सफल व्यवसायी बनेका छन् थानेश्वर न्यौपाने। थानेश्वरले बुद्धभूमि नगरपालिकाभित्र पर्ने इलिमियामा आजभन्दा झन्डै एक दशक अघि ग्लोबल डेरी सञ्चालन गरेका थिए। न्यौपानेको आफ्नै परिवार संलग्न उक्त डेरीको सफलताले बुद्धभूमि नगरपालिकाको पहिचान मोही नगरमा रूपान्तरित हुँदै गएको छ। बुद्धभूमि मोहीको माग बजारमा बढेसँगै स्वदेशी उत्पादनले बजार स्थापित गर्न सक्छ भन्ने बलियो उदाहरण बनेको छ ग्लोबल डेरी। गत वैशाखदेखि उत्पादन सुरु भएको बुद्धभूमि सादा मोहीको माग दिनदिनै बढ्दो छ। यति बेला दैनिक 3,000 देखि 4,000 लिटर मोही खपत भइरहेको सफलताको कथाले किसान पनि उत्साहित भएका छन्। मोही विशुद्ध नेपाली नाम हो, यसको उत्पादन कठिन काम होइन। हातैबाट बनाउन सकिने मोहीको खपतका लागि बजार व्यवस्थापन पनि गाह्रो विषय होइन। थानेश्वरले उत्पादन गरेको मोही यतिखेर लुम्बिनी प्रदेशको हरेक जिल्लामा लोकप्रिय पेय पदार्थको रूपमा स्थापित भएको छ। गर्मीमा मोहीको माग बढेसँगै न्यौपाने परिवारको उत्साह बढेको छ। लोकल उत्पादन मोहीको स्थानीय खपत बढेपछि लगानी बढाएर मोहीको ब्रान्डिङमा जुटेका छन् थानेश्वर न्यौपाने। सादा मोहीको सफलताले थानेश्वरलाई विभिन्न स्वादमा मोहीको उत्पादन गर्ने हौसला बढेको छ। अब छिट्टै 10 किसिमको स्वादमा बुद्धभूमि मोही बजारमा ल्याउने तयारी गरेको छ ग्लोबल डेरीले। मोही ब्रान्डको यो सफलताले गरे के हुँदैन र भन्ने भाष्य स्थापित गरेको छ।